स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान चौतारीमा। र योभन्दा प्रिभियस भिडियोमा हामीले डिस्कस गरिरहेका थियौँ एक्सेल भित्र होम ट्याब अन्तर्गत अलाइनमेन्ट ग्रुपको बारेमा। र अब हामी डिस्कस गर्नेछौँ नम्बर ग्रुपको बारेमा। र भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला एक्सेल ओपन गरौँ। एक्सेल ओपन गरिसकेपछि होम ट्याब अन्तर्गत हामीले पढ्नेछौँ नम्बर ग्रुपको बारेमा। र जस्तै मैले योभन्दा प्रिभियस भिडियोमा पनि अलाइनमेन्टको कुरा गरेका थियौँ। टेक्स्टहरू लेख्नु पर्यो भने मैले जस्तै फी भनेर लेखेँ भने फी के हुन्छ, हाम्रो लेफ्ट अलाइनमेन्टमा आउँछ। र मैले कुनै टेक्स्ट लेख्छु भने के हुन्छ, त्यो राइट अलाइनमेन्टमा आउँछ। र कुनै मैले फी या आरएस 12 लेखेँ भने के हुन्छ, त्यो लेफ्ट अलाइनमेन्टमै रहन्छ। या 12 आरएस लेख्यो भने के हुन्छ, त्यो लेफ्ट अलाइनमेन्टमै हुन्छ। किन हुन्छ यो भन्दाखेरि हाम्रो जुन यो प्योर नम्बर हुन्छ, होल नम्बर हुन्छ, त्यसलाई मात्र उसले के गर्छ, नम्बर भनेर बुझ्छ। र अरूलाई भनेको चाहिँ हाम्रो टेक्स्टकै रूपमा चाहिँ उसले लिने गर्छ। अहिले हाम्रो जेनरलमा छ। र अब हामीले नम्बरलाई हामीले नम्बरमा युज गर्न पाउँछौँ। या नम्बर भन्ने दिएको हुन्छ, यो नम्बरलाई युज गरेपछि हाम्रो के हुन्छ, यसरी नम्बरको रूपमा चाहिँ लिन्छ। अब अघि चाहिँ हाम्रो के छ, नर्मली जेनरल आइरहेको थियो भनेपछि अब यसमा क्लिक गर्ने बित्तिकै हाम्रो के आउँछ, नम्बर भन्ने क्याटेगोरी सिलेक्ट भएर आउँछ। अब हामीलाई चाहिँ जुनलाई चाहिँ हामीले नम्बरमा राख्नुपर्ने हो त्यसलाई चाहिँ हामीले गर्न सक्छौँ, सिलेक्ट गरेर चाहिँ नम्बर गर्न सक्छौँ। तर अब यहाँ क्लिक गऱ्यो भने नम्बर हुन्छ, तर यो चाहिँ हुन्छ नम्बर भन्दा देखिँदैन। अब फी छ, ल मैले यता लेखेँ फी छ, मैले यसरी मैले फीहरू राखेँ। अब मैले यिनीहरूलाई चाहिँ के गर्छु, नम्बरमा कन्भर्ट गरिदिन्छु, नम्बर क्याटेगोरीमा सिलेक्ट गरिदिन्छु। हामीलाई चाहिँ जुन रेन्जसम्म चाहिँ हामीलाई चाहिन्छ त्यो बेलासम्म चाहिँ के गर्नु पर्यो, सिलेक्ट गरेर चाहिँ नम्बरमा चाहिँ हामीले क्लिक गरिदियो भने अब के हुन्छ, हामीले जुन कुरा पनि हामीले यहाँ नम्बर दिन्छौँ त्यो एज अ नम्बर टाइप भएर आउँछ। यसरी चाहिँ नम्बर भएर। तर हाम्रो के भयो, पछाडिको पोइन्टमा डेसिमल भ्याल्युजहरू आयो। डेसिमललाई चाहिँ हटाउनको लागि हामीले नर्मली यताबाट इन्क्रिज र यताबाट डिक्रिज गर्न पाउँछौँ। जसरी डिक्रिज गर्नु पर्यो भने यसरी, इन्क्रिज गर्नु पर्यो भने यसरी चाहिँ हामीले दिन सक्छौँ। र अर्को भनेको चाहिँ नम्बरमा गएर अर्को भनेको चाहिँ हाम्रो नम्बरमा हामीले सिलेक्ट गऱ्यौँ र हामीले यसको डायलग बक्समा गएर हामीले नम्बर भन्नेमा गएर जेनरलमा हुन्छ नर्मली, अहिले हामी नम्बरमा गएर हाम्रो डेसिमल प्लेसेस भन्ने हुन्छ। डेसिमल प्लेसेसलाई चाहिँ हामीले कति चाहिन्छ, इन्क्रिज गर्ने या डिक्रिज गर्ने। हामीलाई चाहिँदैन भनेपछि 0 राखिदिने। अनि युज 100 सेपरेटर भन्ने हुन्छ, त्यो अहिले पढाउला यहाँ कमाको बारेमा। र अहिले हामी 0 राख्यो भने के हुन्छ, यहाँ अहिले जुन यो डेसिमल प्लेसेसहरू आहा त्यो डेसिमल प्लेसेसहरू चाहिँ हटेर जान्छ। क्लिक गरेर हाम्रो डेसिमल प्लेसेसहरू चाहिँ रिमुभ भयो। अनि यसलाई चाहिँ यो फी छ, यो फीलाई चाहिँ हामीले डलरमा युरोमा देखाउनु पर्यो भने चाहिँ के गर्ने त भन्दाखेरि सिलेक्ट गरेको जुन छ यसलाई चाहिँ हामीले यहाँ इङ्ग्लिस युनाइटेड डलर अनि युनाइटेड किङडम पाउन्ड युरोहरूमा चाहिँ हामीले चाइनिज रुपिजहरूमा चाहिँ हामीले यसरी लेख्न सकिन्छ। डलर सिम्बल युज हुन्छ हाम्रो सिलेक्टेड गरेको सेलहरूमा। जस्तै होइन मलाई चाहिँ यो चाहिएन, हामीलाई चाहिँ नेपाली चाहियो भने चाहिँ हाम्रो एकाउन्टिङभित्र गएर हाम्रो यसमा चाहिँ एनपिआर भन्ने होला, एनपिआर भन्नेलाई चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ। जुन चाहिँ अब डेसिमल चाहिन्छ भने राख्ने, चाहिँदैन भने चाहिँ 0 गरेर राख्न सकिन्छ। यसरी चाहिँ हाम्रो एनपिआरमा चाहिँ फीहरू राख्न सकिन्छ। अनि अर्को छ पर्सेन्टेजको कुरा। पर्सेन्टेजमा चाहिँ जसरी
12 13 14 15 गरे चाहिँ मैले यसरी चाहिँ राखेको छ भने यसलाई चाहिँ अब के गर्नु पर्यो यसको क्याटेगोरी चाहिँ के गर्नु पर्यो पर्सेन्टेजमा राख्नु पर्यो भने हामीले नर्मली पर्सेन्टेजमा राख्दियो भने के हुन्छ पर्सेन्टेजमा आउँछ तर हामीले यहाँ पर्सेन्टेजमा गएर यसको चाहिँ पर्सेन्टेजमा गएर चाहिँ डेसिमल प्लेसेस 0 0 छ यसलाई चाहिँ घटाइदिउँ 0 गरिदिउँ अब चाहिँ के हुन्छ यसरी लेख्दाखेरि चाहिँ पर्सेन्टेजमा लेख्ने गर्छ यसरी हामीले अब सिलेक्टेड गरेको टेक्स्ट चाहिँ जसरी यो मैले लेख्नु छ भने मैले चाहिँ सिलेक्ट गरेपछि पर्सेन्टेज गरिदियो भने अब के हुन्छ लेखेको भ्यालु चाहिँ के हुन्छ अटोमेटिकली पर्सेन्टेज सिम्बल चाहिँ पछाडिपट्टि आउने गर्छ यसरी पर्सेन्टेजमा लेख्न सकिन्छ अनि अर्को छ हाम्रो सेपरेटरको कुरा जसरी हामीले यहाँ लेख्यौं सेपरेटर भनेको चाहिँ यो कमाले चाहिँ के गर्छ हाम्रो सेपरेट गर्छ कमा स्टाइल भन्छ त्यसलाई एकाउन्टिङ भन्दा नि यो नम्बरमा गएर युज 100 सेपरेटर भन्ने चाहिँ टिक लगाएको छैन भने चाहिँ के हुन्छ होल नम्बर आउँछ यो कमाले चाहिँ थर्ड प्लेस पछि हाम्रो सेपरेट गर्दैन यसरी चाहिँ के हुन्छ 1200 छ भने चाहिँ 0 1 0 2 1 र 2 को बीचमा चाहिँ के हुन्छ कमा हुनुपर्ने तर त्यो हुँदैन हामीले चाहिँ कमा युज गर्यो भने चाहिँ के हुन्छ त्यहाँ चाहिँ आउँछ अनि पछाडिपट्टि चाहिँ डेसिमल प्लेसेसहरु आयो त्यसको लागि चाहिँ हटाउनलाई हाम्रो फर्मेट सेल डायलग बक्समा गएर चाहिँ युज सेपरेटर गर्ने अनि डेसिमल चाहिँदैन चाहिँ 0 गरिदिने यसरी गर्यो भने के हुन्छ हाम्रो सेपरेटरहरु आउँछ र सिम्बल नम्बर सिम्बलहरु पनि चाहियो भने चाहिँ यहाँबाट चाहिँ डलर सलर के चाहिन्छ राख्न सकिन्छ त्यसरी हामीले नम्बर ग्रुपको युज चाहिँ गर्न सक्छौं होम ट्याब अन्तर्गतको र कुनै टेक्स्टहरु लेख्नु पर्यो भने अब चाहिँ जस्तै हामीले यसमा टेक्स्टहरु लेखा छ भने टेक्स्ट लेख्नु पर्यो भने यसरी छ भने चाहिँ यसलाई चाहिँ टेक्स्ट फर्मेटमा लेख्ने हो भने चाहिँ यहाँ हामीले जेनरल यहाँबाट हामीले सिलेक्ट गर्न सक्छौं टेक्स्ट भन्ने हुन्छ टेक्स्ट अब हामीले जुन यो पुरै यसरी सिलेक्ट गरेको ठाउँमा चाहिँ हामीले टेक्स्ट लेख्न यसरी टेक्स्ट लेख्न सक्छौं अब यसमा लेख्यो भने के हुन्छ यसको क्याटेगोरी चाहिँ टेक्स्ट नै हुन्छ यता जे लेख्यो भने हामीले नम्बर लेख्यो भने के हुन्छ टेक्स्ट नै हुन्छ नम्बर लेख्यो भने टेक्स्ट नै हुन्छ नर्मली नम्बर के हुन्छ हाम्रो राइट एलाइनमेन्टमा आउँछ तर यो चाहिँ के हुन्छ अब लेफ्ट एलाइनमेन्टमा आउँछ सिलेक्टेड रेन्ज चाहिँ के हुन्छ अब हाम्रो टेक्स्ट एज अ टेक्स्ट लिन्छ यो त भयो हाम्रो नम्बर ग्रुपको बारेमा र बुझ्नु भयो होला तपाईहरुले र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला जुन कि हामीले अपलोड गरेको भिडियोहरुको नोटिफिकेसन तपाईहरुले पाउन सक्नुहुनेछ धन्यवाद।